नमस्ते अन्यमासेयो डाइनेमिक रिभ्यू सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ। आज हामी भाग 30 अध्ययन गर्न गइरहेका छौं। भाग 30 मा खगी एस त्यहाँ टेक्वान्डो फे उल्सु इसयो सिक्न सकिन्छ। त्यहाँ टेक्वान्डो सिक्न सकिन्छ भनेर अध्ययन गर्न गइरहेका छौं। आज सिकाइको उद्देश्य प्रयोग बारे सोधपुछ गर्ने र तालिमको लागि निवेदन दिने। त्यस्तै गरेर आजको व्याकरणमा उल्सु इत्ता र अप्ता अध्ययन गर्छौं भने उ र म्यन पनि अध्ययन गर्ने छौं। र शब्दावलीमा विदेशी सहायता केन्द्रको प्रयोग। त्यस्तै गरेर आजको जानकारी र संस्कृतिमा चाहिँ विदेशी मजदुरको लागि सहायता संस्थाको बारेमा अध्ययन गर्ने छौं। अब यहाँहरूले वार्तालाप 1 सुन्नुहोला। आजको वार्तालाप 1 मा रिहानले विदेशी कामदार सहयोगी केन्द्रमा फोन गरिरहेको छ। वार्तालापलाई दोहोर्याएर सुन्नुहोस्। 여보세요? 거기 외국 인력 지원 센터지요? 네, 무엇을 도와드릴까요? 태권도를 배우고 싶은데 거기에서 태권도 수업을 들을 수 있어요? 네, 일요일에 태권도 수업이 있어요. 태권도를 전혀 할 수 없는데 괜찮을까요? 그럼요. 일요일에 센터에 오셔서 상담을 받아보세요. 네, 알겠습니다. 감사합니다. हजुर, यहाँले वार्तालाप सुनिहाल्नु भयो होला। अब रिहानले के भन्छ हेर्नुस्। यबोसेयो हेलो खगी त्यहाँ अथवा त्यो वेगुक इल्योक छिवन सेन्टर जियो विदेशी कामदार सहायता केन्द्र हो भनेर सोध्यो। चिगोनले के भन्यो? ने हजुर मुअसुल थोवा दुरिलकायो के सहयोग गरिदिउँ भन्यो। फेरि रिहानले टेक्वान्डोरल फे उगो सिप्फुन्दे टेक्वान्डो सिक्नु मन लागेको थियो। खगी एस टेक्वान्डो सुअप्तो थुरुल्सु इसयो त्यहाँ टेक्वान्डोको क्लास पनि लिन सकिन्छ भन्यो। ने हजुर इरियो इरे आइतबार टेक्वान्डो सुअबी इसयो टेक्वान्डोको क्लास छ। टेक्वान्डो चाहिँ छन् य अलिकति पनि केही पनि भनेको छन् य भनेको हाल्सु अम्नन्दे गर्न सक्दिन अथवा आउँदैन क्वेन्छानुल्कायो केही हुन्न होला। खुरम्यो त्यही त इरियो इरे सेन्थए आइतबार केन्द्रमा ओ स्यस आउनु भएर साङदामुल फादा पोसेयो परामर्श लिएर हेर्नुहोस्। ने आल्गे सुम्निदा हजुर बुझे खामसा हाम्निदा धन्यवाद। अब खगी त्यहाँ यगी खगी छगी भन्ने अर्थ हुन्छ। खगीले अलिकति मात्रै टाढा धेरै टाढा भनी जनाउँदैन। त्यसैले यसलाई के त दैनिक बोलीचालीमा वा फोनमा कुरा गर्दाखेरि निश्चित ठाउँलाई तोक्दाखेरि प्रयोग गरिन्छ रे। खगी पिज्जा चिबिजियो त्यो पिज्जा रेस्टुरेन्ट हो भन्यो। ने हजुर मो चुमुन हासी गेसुमिका के अर्डर गर्नुहुन्छ भनेर भन्यो। छन् य केही पनि अलिकति पनि थाउचु बुथ अर्को हप्तादेखि यागुनुल हेया थियो ओभरटाइम गर्नु पर्दछ अथवा रात्रि काम गर्नु पर्दछ। आल्गो इसस्यो भनेको थाहा छ तपाईहरुलाई थाहा छ भनेर भन्न खोजेको। आनियो होइन छन् य मोलास्यो होइन मलाई त केही पनि थाहा छैन। त्यसैले छन्यलाई त्यसरी प्रयोग गरेको छ। अब फेरि तपाईले दोहोर्याएर सुन्नुभयो होला। यसको प्रश्नको उत्तर पनि दिएर हेर्नुस् न त। नम्बर 1 मा रिहान सिनन रिहान जीले चाहिँ वे सेन्थए छनवा एसयो किन केन्द्रमा फोन गर्यो भन्यो। किन गर्यो त टेक्वान्डो रिल फे उगो सिप्फस टेक्वान्डो सिक्न मन लागेकोले छनवा हेसयो फोन गर्यो। नम्बर 2 मा रिहान सिनन रिहान जीले चाहिँ टेक्वान्डोरल हाल्सु इसयो टेक्वान्डो खेल्न आउँछ भन्यो। आनियो होइन
छन् य हाल्सु अप्सयो अलिकति पनि खेल्न आउँदैन। अब अहि इल शब्दावलीमा हेरौं। क्योयुक मित तालिम तथा सबिस सेवाहरू। शिक्षा र सेवाको बारेमा सम्बन्धित शब्दावलीहरू पनि हेरिहालौं। हानगुग क्योयुक कोरियन भाषाको तालिम, कम्प्युटर क्योयुक कम्प्युटर भाषाको तालिम, टेक्वान्डो क्योयुक टेक्वान्डोको तालिम, पमन्युल क्योयुक कानुनी तालिम, आन्जन क्योयुक सुरक्षा सम्बन्धी तालिम, कुगाक क्योयुक कोरियन परम्परागत संगीतको तालिम, खुमयुङ क्योयुक वित्तीय सम्बन्धी तालिम, यङयाङ क्योयुक पोषण अथवा पौष्टिक तत्व पौष्टिक आहार सम्बन्धी तालिम, याङबाङ झिल्यो पश्चिमेली उपचार झिल्यो उपचार, हानबाङ झिल्यो आयुर्वेदिक उपचार। अब माथिको शब्दावली नहेरिकन तलको प्रश्नको उत्तर दिने कोसिस गर्नुहोस्। म केही समय तपाईहरुलाई छोडिदिनेछु। हजुर, खुरिमुल फोगो चित्र हेरेर आल्माजुन मारुल यनगल हासेयो चित्र हेरेर मिल्ने शब्द जोड्नुहोस् भनेको छ। नम्बर 1 को उत्तर नम्बर के हो त न कम्प्युटर क्योयुक। नम्बर 2 को उत्तर र हानगुग क्योयुक। नम्बर 3 को उत्तर क आन्जन क्योयुक। र नम्बर 4 को उत्तर द टेक्वान्डो क्योयुक। अब मुनपप इल व्याकरण 1 मा हेरौं। आजको व्याकरण 1 मा उल सु इत्ता र अप्ता कुनै पनि कुरा गर्न सकिन्छ र गर्न सकिदैन भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। यसलाई क्रियासँग मात्र जोडिन्छ र यसले क्रियाको क्षमता र सम्भावनालाई व्यक्त गर्दछ। भनेको क्रियाले कुनै पनि काम गर्न सक्छ कि सक्दैन भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ भनेको। यदि क्षमता र सम्भावना भए उल्सु इत्ता र क्षमता र सम्भावना नभए उल्सु अप्ताको प्रयोग गर्नु पर्दछ। त्यसैले यो कन्सोनेन्ट एन्डिङ भएमा उल्सु इत्ता अथवा अप्ता र भावेल एन्डिङ अथवा र बाट टुङ्गिएमा चाहिँ लसु इत्ता र अप्ता प्रयोग गरिन्छ। इल्ता इल्गिल्सु इत्ता, फोनेदा फोनेल्सु इत्ता, मान्दिल्दा मान्दिल्सु इत्ता। अब हानगु गरुल कोरियन भाषा फेउगो सिपयो सिक्न मन लागेको छ। हानगु मुनवा वन एस अर्थात कोरियन सांस्कृतिक केन्द्रमा हानगु गरुल कोरियन भाषा फेउल्सु इसयो सिक्न सकिन्छ। हुवङ सिनन हुवङ जी चाहिँ हानगुक उम्सिगुल कोरियन खाना मान्दुल्सु इसयो बनाउन सक्नुहुन्छ ने? हजुर, बुल्गोगीरुल मान्दुल्सु इसयो बुल्गोगी बनाउन सक्दछु। अब उल्सु इत्ता र अप्ताको बारेमा त बुझिहाल्नु भयो होला। त्यसो भए उदाहरणमा दिए जस्तै गरेर शब्द पूरा गर्नुहोस्। हेर्नुस् त, पिन खाने मान्नन खाली ठाउँमा मिल्ने फ्यो ह्यानुल अभिव्यक्तिलाई फोगी एस खुल्ला उदाहरणबाट छानेर उल्सु इत्ता अप्तारुल सायङेछ उल्सु इत्ता अप्ता प्रयोग गरेर देवारल वानसङ आशय वार्तालाप पूरा गर्नुहोस् भनेको छ। त्यसैले केही समय म छोडिदिन्छु, तपाईले यसको वार्तालाप पूरा गर्नुहोस्। नम्बर 1 मा उरी किम्ची चिगे मगुर खाल्कायो हामी किम्ची चिगे खान जाने हो। किम्ची चिगे नन किम्ची चिगे चाहिँ नमु मे वस एकदमै पिरो हुने भएकोले मगुल्सु अप्सयो खान सक्दिन। बुल्गो गिनन अत्ययो बुल्गोगी कस्तो होला त भन्यो। नम्बर 2 मा कम्प्युटरल फेउगो सिपयो कम्प्युटर सिक्न मन लागेको छ। छुमारे 57 मा छ हागो काची मसँगै वेगु इल्यक सेन्थए विदेशी कामदार केन्द्रमा खाल्लेयो जाने हो। खगिएस त्यहाँ फे उल्सु इसयो सिक्न सकिन्छ। नम्बर 3 मा रिलिसिनन रिलिजी चाहिँ चुङ्गुक उम्सिगुल चाइनिज खाना
मान्दुल्सु इसयो बनाउन सक्नुहुन्छ? ने हजुर छनन यौरी हानन गसुल मलाई खाना बनाउनु चाहिँ छोआहेयो मन पर्दछ। अब थप अध्ययन गरी हेरौं। उल्सु इत्ता र अप्ता प्रयोग गरेर शब्द पूरा गर्नुस् भनेको छ। त्यसैले 1 र 2 हेर्नुस्। हजुर 1 मा मोमी आफास शरीर दुखेकोले ओनुरुन आज चाहिँ छुलगुनहाल्सु अप्सयो काममा जान सक्दिन। नम्बर 2 मा चिगुमुन फाप्पास अहिले व्यस्त भएकोले छनवारुल फोन फादुल्सु अप्सयो फोन उठाउन सक्दिन। अब देवा 2 पनि सुनि हेर्नुस् है त। 저기요, 태권도 수업을 듣고 싶은데 태권도 수업을 신청하려면 어떻게 해야 돼요? 저희 센터는 처음이세요? 네, 처음이에요. 그러면 먼저 이용자 카드를 만들어 드릴게요. 그 후에 상담을 받고 태권도 교육을 신청하시면 돼요. 외국인 등록증을 가지고 오셨어요? 네, 여기 있어요. हजुर देवा 2 पनि सुनिहाल्नु भयो होला। रिहान टेक्वान्डो केन्द्रमा गयो आज। ऊ किन गयो वार्तालाप सुन्नु भएको थियो होला। रिहानले के भन्छ? छगियो एक्सक्युज मी ए हजुर भन्न खोजेको। यहाँ हेर्नुस् त टेक्वान्डो सुअबुल थुक्को सिफुन्डे टेक्वान्डोको क्लास लिनु मन लागेको छ। टेक्वान्डो सुअबुल टेक्वान्डोको क्लास सिनछङहार्यम्यन निवेदन दिने हो भने अतके हेया थियो के गर्नुपर्छ भन्यो। जीवनले छ हुई सेन्थनन हाम्रो केन्द्रमा चाहिँ छौ इसेयो पहिलो पटक आउनु भएको हो भन्यो। ने छौ मिएयो हजुर पहिलो पटक हो। 그러면 त्यसो भए 먼저 सुरुमा 이 용자 카드를 भनेको प्रयोग गर्ने कार्ड प्रयोगकर्ताको कार्ड मान्दुर दुरिल्केयो बनाएर दिनेछु। खुहुए त्यसपछि सांदामुल फाक्को परामर्श लिएर टेक्वान्डो 교육을 신청하시면 टेक्वान्डो क्लासको निवेदन दिनुभयो भने थियो हुन्छ। 외국인 등록증을 विदेशी परिचय पत्र 가지고 오셨어요 लिएर आउनुभयो? 네 हजुर 여기 있어요 यो लिनुस्। 어떻게 해야 돼요 के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने अर्थ हो। केही गर्नलाई केही पनि थाहा नभएको अवस्थामा प्रश्न गर्दाखेरि यसको प्रयोग गरिन्छ रे। 통장을 만들고 싶은데 बैंक खाता बनाउन मन लागेको छ 어떻게 해야 해요 के गर्नुपर्छ। 한국 친구를 कोरियन साथीलाई 사귀고 싶은데 कोरियन साथी बनाउनु मन लागेको छ 어떻게 해야 해요 के गर्नुपर्दछ भन्यो। अब 먼저 सुरुमा 먼저 들어가십시오 पहिला जानुहोस्। 한국에 가면 कोरियामा गयो भने 제일 먼저 सबैभन्दा पहिला 한국에 가면 कोरियामा गयो भने 제일 먼저 सबैभन्दा पहिला म 하고 싶어요 के गर्नु मन लागेको छ। अब वार्तालाप तपाईहरुले दुईचोटी दोहोर्याएर सुन्नुभयो होला। अब प्रश्नको उत्तर पनि दिनुहोस्। रिहान सिनन सेन्थए रिहान जी चाहिँ केन्द्रमा मुसुन सुअबुल थुरुल गयो कुन चाहिँ क्लास लिनेछ भने कुन क्लास लिनेछ टेक्वान्डो सुअबुल थुरुल गयो टेक्वान्डोको क्लास लिनेछ भन्यो। नम्बर 2 मा सेन्थएस केन्द्रमा सुअबुल थुरुर्यम्यन क्लास लिने हो भने मन्ज सुरुमा मुअसल मान्दुरया हेयो के बनाउनु पर्दछ के बनाउनु पर्छ भनेको थियो। इ योङजा खादुरुल भनेको प्रयोगकर्ताको कार्ड मान्दुरया हेयो बनाउनु पर्दछ भन्यो। अब अवि 2 पनि हेरिहाल्नुस्। अवि 2 मा आज वेगु इल्ल छिवन सेन्टर विदेशी कामदार सहायता केन्द्रको इ योङ प्रयोग भन्यो। विदेशी कामदारहरूलाई सहयोग गर्ने संस्थाहरूमा अभिव्यक्त गर्ने शब्दावलीहरू हेरौं आज। ए या हादा बुकिङ गर्नु
상담을 받다 परामर्श लिनु 교육을 신청하다 तालिमको लागि निवेदन दिनु 교육을 받다 तालिम लिनु इ용하다 प्रयोग गर्नु 행사에 참여하다 कार्यक्रममा सहभागी हुनु 문화 체험을 하다 सांस्कृतिक अनुभव गर्नु 자원봉사를 하다 स्वयं सेवा गर्नु 수업을 듣고 싶으면 क्लास लिन मन छ भने अर्थात् क्लास लिने मन भयो भने 센터에서 केन्द्रमा 상담을 받아 보세요. परामर्श लिएर हेर्नुहोस्. 센터에서 केन्द्रमा 한국 문화 체험을 कोरियन सांस्कृतिक अनुभव 할 수 있어요. लिन सकिन्छ. 전화를 해서 फोन गरेर 예약한 다음에 बुकिङ गरिसकेपछि 예약한 후에 बुकिङ एकचोटि 전화를 해서 फोन गरेर 예약한 후에 बुकिङ गरिसकेपछि 방문하세요. जानुहोस्. अब माथिको शब्दहरु नहेरी प्रश्नको उत्तर दिने कोसिस गर्नुहोस्. हजुर 그림에 맞는 표현을 चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिए서 खोला उदाहरणबाट छानेर नउसेयो राख्नुहोस्. नम्बर 1 को उत्तर के हो त 행사에 참여하다. नम्बर 2 मा के हो त 상담을 받다. नम्बर 3 मा 교육을 신청하다. र नम्बर 4 मा 자원봉사를 하다. अब 문법 2 उर्यमन ने हो भने यो क्रियासँग जोडिएर आएमा यसले दिएको उद्देश्य कार्यान्वयन गर्ने मनसाय रहेको वा केही गर्ने चाहना राखेको बुझाउँछ रे. म यस्तो गर्नु पर्यो भने मलाई यस्तो गर्नु मन लाग्यो भने भन्ने अर्थमा. यदि क्रिया भोलिनिक भएमा वा रबाट टुङ्गिएको छ भने र्यम्यन र कन्सोनेन्टबाट टुङ्गिएको छ भने चाहिँ उर्यम्यनको प्रयोग गरिन्छ. त्यसैले कन्सोनेन्ट एन्डिङमा उर्यम्यन, भोवेल एन्डिङ र रबाट टुङ्गिएमा चाहिँ र्यम्यन. फात्ता फादुर्यम्यन, मासिदा मासिर्यम्यन, 만들다 만들려면. अब कम्प्युटर 교육은 कम्प्युटरको तालिम चाहिँ 어디에서 신청해요? कहाँ निवेदन दिइन्छ भन्यो. कम्प्युटर 교육을 신청하려면 कम्प्युटरको तालिमको निवेदन दिने हो भने 1층으로 एकतल्लामा 내려가세요. झरेर जानुहोस्. 김치찌개를 만들고 싶어요. 김치찌개 बनाउन मन लागेको छ. 김치찌개를 만들려면 김치찌개 बनाउने हो भने 김치하고 고기가 김치 र मासु 필요해요. आवश्यक पर्दछ. 소포를 보내려면 पार्सल पठाउने हो भने 우체국에 बुलाकमा खाया हेयो जानु पर्दछ. अब उर्यम्यनको बारेमा त बुझिहाल्नु भयो होला. त्यसोभए उदाहरणमा दिए जस्तै गरेर शब्द पूरा गर्नुहोस्. अब हेर्नुस् त 2 को थेवारुल इल्को वार्तालाप पढेर मान्नन थेदाबुल खोरुसेयो मिल्ने उत्तर छान्नुहोस् भन्यो. नम्बर 1 को उत्तर नम्बर 2 태권도 교육을 받고 싶어요. 태권도को क्लास लिन मन लागेको छ भन्यो. उत्तर नम्बर 2 ले के भन्यो त 태권도 교육을 받으려면 태권도को क्लास लिने हो भने 여기 신청서를 쓰세요. यो निवेदन लेख्नुहोस्. फारम भर्नुहोस् भनेको. नम्बर 2 मा बिबिम्फाबी मोगा धुरगायो बिबिम्फाबमा के जान्छ भने के राखिन्छ भन्यो. यसको उत्तर नम्बर 2 बिबिम्फाबुल मान्डुल्यमन बिबिम्फाब बनाउने हो भने यरो काजी सेसोवा विभिन्न प्रकारका साग सब्जी र के हो त फाबी फिर्यो हेयो भात आवश्यकता पर्दछ.
अब यु योङ हान फ्योह्यन नेइल फायो भोलि भेटौं भनेको है भोलि हेरौं भनेको हैन नेइल फायो भोलि भेटौं भनेको उनुन खोसिङेस्सयो आज दुःख गर्नुभयो आनिएयो होइन नेइल के हो त फेल्केयो भोलि भेट्नेछु अब वाल्दोङमा आज वेगु इल्यक छिवन सेन्तए विदेशी कामदार सहायता केन्द्रमा खास गएर फोकी छरम उदाहरणमा जस्तै इ यागी हे बोसेयो कुराकानी गरेर हेर्नुहोस् कम्प्युटर ख्योयुगुल यहाँ कम्प्युटरको तालिम फादुल्सु इस्सयो लिन सकिन्छ भन्यो ने हजुर कम्प्युटर ख्योयुगुल कम्प्युटरको तालिम फादुर्यम्युन लिने हो भने इ सिनछङसरुल यो निवेदन पत्र सुसेयो लेख्नुहोस् नम्बर 1 मा यगी एस सांगदामुल फादुल्सु इस्सयो यहाँ परामर्श लिन सकिन्छ भन्यो ने हजुर सांगदामुल फादुर्यम्युन परामर्श लिने हो भने मन्झ ए या खासेयो पहिला बुकिङ गर्नुहोस् नम्बर 2 मा यगी एस हेङसाए यहाँ कार्यक्रममा छाम्य हाल्सु इस्सयो सहभागी गर्न सकिन्छ भन्यो ने हजुर हेङसाए कार्यक्रममा छाम्य हाल्यम्यन सहभागी हुने हो भने मन्ज सुरुमा सिनछङसरुल्सुसेयो निवेदन पत्र लेख्नुहोस् नम्बर 3 मा यगी एस मुन्वा छेहमुल यहाँ सांस्कृतिक अनुभव हाल्सु इस्सयो गर्न सकिन्छ ने हजुर मुन्वा छेहमुल हार्यम्यन सांस्कृतिक अनुभव गर्ने हो भने नेइल काजी भोलिसम्म सिनछङहासेयो निवेदन दिनुहोस् नम्बर 4 मा यगी एस छावन बोङसारल यहाँबाट स्वयं सेवा हाल्सु इस्सयो गर्न सकिन्छ ने हजुर छावन बोङसारल हार्यम्यन स्वयं सेवा गर्ने हो भने इरे ओसेयो आइतबार आउनुहोस् अब फेरि पनि युयोङहान फ्योह्यन महत्त्वपूर्ण अभिलेख खुगे चोखेस्सयो त्यो राम्रो हुनेछ छमसिम बुद्ध मक्को इलहाल्कायो सुरुमा लन्च खाएर काम गर्ने हो भन्यो खुगे चोखेस्सयो त्यो राम्रो हुन्छ अब छङ्बो आजको छङ्बोमा वेगुगिन खुल्लो जारल उइहान विदेशी कामदारको लागि छिवन खिग्वान सहायता संस्था वेगु इल्यक सांगदाम सेन्टर विदेशी कामदार परामर्श केन्द्र एचयुजी कोरिया विदेशी कामदार परामर्श केन्द्र वेगु इल्यक सांगदाम सेन्टर नन विदेशी कामदार परामर्श केन्द्र चाहिँ वेगुगिन खुल्लो जामित विदेशी कामदार तथा सा अप्चु ए मालिकको खोङ छिवानुल सार्वजनिक सहयोगको उइहान लागि खिग्वान इम्निदा संस्था हो थायाङ हान वेगु गर विभिन्न प्रकारका विदेशी भाषाहरूमा सबिसु थ्वेगो इस सेवा भइरहेको छ भने हाङ्गुक अरुल छाल मोरुनन कोरियन भाषा राम्ररी नजान्ने खुल्लो जादो कामदारले पनि स्विपके सजिलैसँग थोमुल फादल्सु इस्मिदा सहयोग पाउन सकिन्छ ए याक्सिगानुल बुकिङ गरेको समय नामगिम्यन बच्यो भने सांगदाम सागा छनवारल हाम्निदा परामर्शकर्ताले फोन गर्दछ खुरिगो अनि फ्योङवन एस सांगदामुल फाक्को सिप्फुम्यन अस्पतालमा परामर्श लिन मन लाग्यो भने मिरी एया खानन गसी पहिल्यै बुकिङ गर्नु चाहिँ के हो त छोसुम्निदा राम्रो हुन्छ अब सांगदाम सिगान परामर्शको समय छनगुक अदि एसना देशव्यापी जुनसुकै ठाउँबाट त्यहाँ 1577 दिएको छ सांगदाम सिगान परामर्शको समय दिएको छ सांगसी उनयङ भनेको के हो त सधैँ चलिरहन्छ कति बजेदेखि 9 बजेदेखि 6 बजेसम्म सांगदाम छनवा बनो परामर्शकारी फोन नम्बर चाहिँ 1577 अब यहाँ हेर्नुस् त 1577 दिएको छ हो जस्तो त्यहाँ 1 नम्बर हानगुग चुङगुग भेटनाम
भनेर यो थागालग हो, फिलिपिन यङो, अंग्रेजी, थेगुको, थाइल्यान्ड, इन्डोनेसियन भाषा, सिंगाला, श्रीलंकाको भाषा, मोङ्गोर, मङ्गोलियाको भाषा, उज्बेकिस्तानको भाषा, खुमेर, कम्बोडियाको भाषा, बाङ्गला, बङ्गलादेशीको भाषा, उर्दू भाषा, पाकिस्तानको भाषा, नेपाली भाषा, त्यसैले के हो त म्यानमारको भाषा, किर्गिस्तानको भाषा, दोङथिमोरु भनेको दोङथी पूर्वी टिमोरको भाषा, त्यसैले हाङ्गुको कोरियन भाषा, यङ अंग्रेजी। अब वेगुक इल्यक छिवन सेन्टर विदेशी कामदार सहायता केन्द्रको ह्यनवाङ अहिलेको अवस्था मित तथा फुरो गुरेम सोगे कार्यक्रमको परिचय। वेगुक इल्यक छिवन सेन्टर नन विदेशी कामदार सहायता केन्द्र चाहिँ हानगुक एस कोरियामा सेङवारहागो इन्नन जीवन यापन गरिरहेको वेगुक इल्यक खुल्लो जारल विदेशी कामदारहरूलाई थोप्की उहान सहयोग गर्नको लागि खी ग्वान उरो संस्थाको रूपमा हानगुग ख्योयु कोरियन भाषाको तालिम, कम्प्युटर ख्योयु कम्प्युटर भाषाको तालिम, दुम ए आदि इत्यादिको यरकाजी विभिन्न प्रकारको ख्योयु पुनमान आनिरा तालिम मात्र होइन, को छुङ साङदाम भनेको दुःखको परामर्श, सेङवाल पम्न्युल बसाएका कानुनी नीतिहरू, कुक्का ब्यल कम्युनिटी हेङसाना भनेको राष्ट्र अनुसारको सामाजिक कार्यक्रम तथा थायाहान मुन्वा छेहम विभिन्न प्रकारका सांस्कृतिक अनुभवको हेङसा दुङुल कार्यक्रम आदिलाई खिवेखागो इस्मिदा योजना गरिरहेको छ। त्यहाँ उतापट्टि तपाईँले हेर्नुभयो भने छियक बेल्लो वेगुगिन खुल्लो जा भनेको छ, भनेको क्षेत्र अनुसार के हो त विदेशी कामदार सहायता केन्द्र होम फे इजी जुसो भनेर होम पेजको एड्रेस पनि राखेको रहेको छ। त्यसैले त्यहाँ हेर्नुहोस् त हानगुक वेगुक इल्यक छिवन सेन्टर विदेशी कामदार सहयोगी केन्द्र भनेको छ, सौलमा छ, www.migrantok.org भनेर यसरी राखिदिएको छ। त्यसैले ठाउँ अनुसारको त्यहाँ कुनै उइजम्बुको छ, कुनै छाङ्गोनको छ, कुनै खिमेको छ, कुनै थेगुको छ, त्यसरी अगाडिपट्टि भएको चाहिँ के हो त क्षेत्र अनुसारको दिएको हो। अब EPS टपिकको थुक्की सुन्नु होला। 1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번, 여기에서 태권도 교육을 받을 수 있어요? 2번, 거기에서 어떤 문화 체험을 할 수 있어요? 3번, 무료 진료를 받으려면 어떻게 해야 돼요? 4에서 5번. 하나의 이야기를 듣고 2개의 질문에 대답하십시오. 어떻게 오셨어요? 한국어 교육을 신청하려고 하는데 어떻게 해야 돼요? 그럼 먼저 이 신청서를 쓰고 잠깐만 기다리세요. यहाँले थुक्की सुनिहाल्नुभयो। अब 1 देखि 3 सम्म हेरौँ। 1 को उत्तर नम्बर 1 यसमा के भनेको थियो त, यगी एस थेक्वान्दो ख्योयुगुल, यहाँ थेक्वान्दोको क्लास तालिम फादुल्सु इस्सयो लिन सकिन्छ भनेको थियो। 1 को उत्तर ने छिन छङ सरल सुसे भन्नु पर्यो। नम्बर 2 को उत्तर नम्बर 4 हानगुक योरिदो हागो, कोरियन खाना पनि बनाएर फागमुल ग्वान्दो खायो भनेको म्युजियम पनि जान्छु। यसमा के भनेको थियो, खगी एस अत्तन मुन्हा छ्यामुल, त्यहाँ कस्तो खालको सांस्कृतिक अनुभव हालसु इस्सयो गर्न सकिन्छ भन्यो। नम्बर 3 को उत्तर नम्बर 4 वेगुक इल्यक छिवन सेन्टए विदेशी कामदार सहयोगी केन्द्रमा छन् वाहे बोसेयो फोन गरेर हेर्नुहोस्। 3 मा के भनेको थियो, मुर्यो चिल्योरुल फ्रीमा उपचार फादुर्यम्यन लिने हो भने अतखे हेया देयो के गर्नु पर्दछ। 4 र 5 हानाए यागिरल थुक्को एउटा कुरा सुनेर थुगे छिल्मुने दुईटा प्रश्नको थेदा फासिप्सियो उत्तर दिनुहोस्। नम्बर 4 मा हेर्नुस् त, नाम जानन वे
केटाले किन वेगुक इल्लक छिवन सेन्तए विदेशी कामदार केन्द्रमा खास सुम्निका गयो भन्यो। किन गएको त? उत्तर नम्बर 3 हान्गु गर्ल फेउगो सिपस कोरियन भाषा सिक्नको लागि गएको थियो। नम्बर 5 मा उत्तर नम्बर 3 नामजानन मुअसिल हेया हाम्निका केटाले के गर्नुपर्छ भनेको थियो। 3 नम्बरमा सिन छङ सरुल स या हाम्निदा निवेदन लेख्नु पर्छ। त्यसैले 4 र 5 मा के थियो त बोलेको कुरा हेर्नुस् है। अतखे उस्यासयो किन आउनुभयो भने थियो सुरुमा हान्गुग ख्योयुगुल कोरियन भाषाको तालिम सिन छङ हार्यगो निवेदन दिनको लागि हानन्दे गर्न लागेको छु। अतखे हेया दुयो के गर्नुपर्छ भन्यो। खुरम त्यसो भए मन्ज सुरुमा ई सिन छङ सरल यो निवेदन पत्र सुगो लेखेर छाम कानमान खिदारी सेयो एकैछिन मात्रै पर्खनुहोस्। अब वाक्चाङ यन्सुक थप अभ्यास। छिल्मुनुल थुक्को प्रश्न सुनेर आलमाजुन थेदाबुल खोरुसिप्सियो मिल्ने उत्तर छान्नुहोस् भनेको छ। त्यसैले नम्बर 1 को उत्तर चाहिँ 2 नम्बर हुन्छ। के त इजु चङदोम्यन 2 हप्ता जति भयो भने दोच्छा खाल्सु इस्सिल कयो पुग्न सक्दछ। त्यसैले के भनेको थियो त यसमा फिलिपिन उरो फिलिपिनमा सोफोरल फोनेरियागो हानन्दे पार्सल पठाउनु थियो अलमाना खलिलकायो कति समय लाग्दछ भन्यो। नम्बर 2 को उत्तर नम्बर 3 सुजी सिनन सुजीजी चाहिँ किसुक्सा एस होस्टेलबाट यगी काजी यहाँसम्म अतखे ओस्यासय किन आउनुभयो भन्यो। किन आउनुभयो त छिया छरल अतखे ओस्यास सरी किन आउनु भएन कसरी आउनुभयो भनेको। छिया छरल तु बन खारा थागो ट्रेनलाई 2 पटक चेन्ज गरेर वासयो आए भन्यो। अब इल्गी पनि हेरिहालौं है। केही समय दिन्छु म गर्नुस् है त। नम्बर 1 को उत्तर नम्बर 2 कम्प्युटरल फेउम्निदा। नम्बर 2 को उत्तर नम्बर 3 हेङ सा ए छाम य हादा। 3 को नम्बर 3 को उत्तर नम्बर 2 थाउम अन्ने फाने दिएको जानकारी बोर्डको सलम्यङ उरो व्याख्यामा आलमाक्ची आनन्द नमिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। आनजन ख्योयुग सुरक्षा तालिम सिगाङ समय फारोल युगिल थोयुल 8 महिनाको 6 गते शनिबार 15 बजेदेखि 17 बजेसम्म अर्थात् 3 बजेदेखि 5 बजेसम्म। छाङसु ठाउँ चाहिँ हान्गुक वेगुक इल्ल्यक छिवन सेन्ट कोरिया विदेशी कामदार सहयोगी केन्द्रको इभेक ओहो 205 नम्बरको कोठा। त्यसैले यसको उत्तर नम्बर 2 मा से सिगाङ तोङान 3 घण्टासम्म ख्योयुगुल हाम्निदा तालिम लिइन्छ। हेर्नुस् है नमिल्ने कुरा छ। त्यसैले माथि 2 घण्टा भनेको छ यहाँ आएर 3 घण्टा भनेको छ। नम्बर 4 को उत्तर नम्बर 2 भियतनामको मान्छेले पप न्युल ख्योयुगुल कानुनी तालिम फादुर लिनको लागि अन्जे अदिरो खाया हामीका कहिले कहाँ जानु पर्दछ। पप न्युल ख्योयुग कानुनी तालिम इल्सी भनेको मिति छाङसो भनेको ठाउँ देसाङ भनेको लक्षित। त्यसैले 8 महिनाको 23 गते 16 बजे छाङचो ठाउँ चाहिँ 303 नम्बरको कोठामा मंगोल सारम त्यसै गरी भियतनाम सारम त्यसै गरी बंगलादेशी सारमको राखेछ। त्यसैले उत्तर 2 मा फारुअल इसिप सामिल 8 महिनाको 23 गते ओहु नेसी दिउँसो 4 बजे सामभेक्सा होमा जानुपर्छ। खाली हामीले यस्तो प्रश्नहरु हेर्दाखेरि जुन देशलाई कोड गरेको छ त्यही देशको मात्र हेरे पुग्छ। जस्तो यहाँ भियतनामको मान्छे कुरा गर्छ त्यही भियतनामको लाइन मात्र हेर्नु भए हुन्छ अरु नहेर्नु भए हुन्छ है। अब नम्बर 5 मा नम्बर 5 को उत्तर नम्बर चाहिँ 1 यी ख्वाङ्गोए देहान यो विज्ञापनको बारेमा सल्म्यङ उरो आलमाची आनन्द व्याख्यामा नमिल्ने कुरा चाहिँ के हो खोरो सिप्सियो छान्नुहोस्। नमिल्ने कुरा भनेको छ
अब हेर्नुहोस् त हानगुक वेगुक इल्यक जीवन सेन्टर कोरिया विदेशी कामदार सहायता केन्द्रको इयोङ आन्ने प्रयोग गर्ने जानकारी हानगुक योरी ख्योसिल हानगुक योरी कोरियन खानाको के हो त तालिम सिगान समय मे जु वायोइल हरेक हप्ताको मंगलबार ओझन यौरान्सी बिहानको 11 बजे छाङछो ठाउँ चाहिँ इबेक ओ हो मुर्यो झिल्यो फ्रीमा उपचार सिगान समय मे वल तुल्चे हरेक महिनाको दोस्रो इरियोइल आइतबार ओहु तुसी दिउँसो 2 बजे छाङछो ठाउँ चाहिँ वेइसिल मिटिङ रुम झिल्यो ख्वामो उपचारको विषयहरू चाहिँ नेक्वा अन्तरङ्ग छिक्वा दाँतको हानबाङ झिल्यो चाहिँ आयुर्वेदिक उपचार त्यसैले उत्तर नम्बर 1 मा हेर्नुस् त झिल्योरुल फाक्को उपचार लिएर थोनुल नेया हामीदा पैसा तिर्नु पर्दछ भनेको छ त्यसैले यहाँ पैसा तिर्नु पर्छ भनेको छ माथि चाहिँ के हो त पैसा तिर्नु पर्दैन भनेको छ त्यसैले यो नमिल्ने उत्तरमा आयो अब वाक्चाङ यन्सो थप अभ्यासमा हेर्नुस् नम्बर 1 को उत्तर नम्बर 4 फान्जाङ निमी ईसा हानचिबे क्याप्टेन ज्यूले घर सरेको घरमा छोदे हे जुस्यस निमन्त्रणा गरिदिनु भएकोले के गर्नु पर्यो त चिप्थुरी सम्मुल्लो घर सरेको उपहारको रूपमा से जेरुल साखाम्निदा सरफ लिएर जानेछु नम्बर 2 को उत्तर नम्बर 3 मुलगनल साल्ते सामान किन्ने बेलामा के त यङ सुजुमुल बिल को फादुसेयो अनिवार्य लिनुहोस् नाजुङे पछि मुलगनल फाक्कु गना पछि सामान साट्ने वा वान बुल हाल्ते सटही गर्ने बेलामा फिर्यो हेयो आवश्यकता पर्दछ हजुर यो यहाँसम्म हामीले आज भाग 30 अध्ययन गर्यौं अब हामी फेरि अर्को भाग लिएर आउने नै छौं त्यतिन्जेलसम्मको लागि धन्यवाद